अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज वाशिङटन डिसीको यो कार्यक्रममा उपस्थित हुनुभएका मेरा अग्रजहरू, दाजुहरू, दिदीबहिनीहरू, प्रमुख अतिथि कार्यभार राजदूत उहाँ चाहिँ मेरो कामले दाजु पनि हुनुहुन्छ हरिश्राम निवेदज्यू, कार्यक्रमको सभापतित्व गरिरहनु भएका मेरा मित्र प्रकाश नेपालज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको जन्मदाता अर्थात् बाउ आदरणीय होमनाथ सुवेदज्यू, नेपाली एम्बेसीबाट यहाँ आउनुभएका मेरा अभिन्न मित्र मिनिस्टर काउन्सिलर नारायण मैनालीज्यू, म बच्चा हुँदाखेरि नेपालको साहित्यमा वरिष्ठ साहित्यकार भनेर दर्ज भइसक्नुभएका मैले सधैँ आदर गर्ने आदरणीय दाजु शरद निरौलाज्यू, अनि शासकका कठिन दिनहरूमा यसलाई नेतृत्व गरेर अगाडि बढाउने मेरा प्रिय मित्र भूतपूर्व केन्द्रीय अध्यक्ष भीम रेग्मीज्यू, मेरो पुरानो साथी साहित्यकार लेखक अहिले बोर्ड अफ ट्रस्टीमा पनि हुनुहुन्छ उहाँ सीता पाण्डेज्यू, मैले मान्नुपर्ने मैले सम्मान गर्नुपर्ने अगाडि बस्नुभएका समस्त महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, सबैभन्दा पहिला आज अनेशासको मञ्चमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको वाशिङटन डिसी लाई नेतृत्व गर्दै उभिन पर्ने स्थिति सिर्जना गर्ने निवर्तमान हुँदै गरेको अब निवर्तमान भइसक्नुभयो भन्नु पऱ्यो म वर्तमान भयो भन्नु पऱ्यो है प्रकाशजी त्यस्तै संस्थापकज्यूहरू केन्द्रमा रहेका साथीहरू ट्रस्टीमा रहेका साथीहरू जस जसले मलाई यो मञ्चमा उभिन बाध्य बनाउनु भयो मेरो एउटा मान्यता थियो सुरुमा एकजना मान्छेले धेरैतिर पद ओगट्नु हुँदैन र म अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष छु र कृपया म चाहिँ नबसौँ म बाहिरबाट सहयोग गर्छु भनेर मैले भनौँ तर संस्थापकदेखि निवर्तमान अध्यक्षसम्म संस्थापकहरू सबैको अनुरोध भइसकेपछि मैले सोचेँ मेरो अग्रज शरद दाई म बच्चा हुँदाखेरिको वरिष्ठ कविले नेतृत्व गरेको वाशिङटन डिसी आखिर म बबुरोले नेतृत्व गर्दा के नै बिग्रेला भन्ने जस्तो पनि लाग्यो अनि हेरे यसको ब्याकग्राउन्ड तपाईँ हामी नेपालभन्दा बाहिर छौँ र नेपालभन्दा बाहिर अब एउटा चिज मात्रै बचेको छ भित्र त देशभित्र त सबै कुरा देखिहाल्नु भएको छ म फेरि त्यो धेरै कोट्याउन चाहँदिनँ एउटा चिज मात्रै बाँकी छ त्यो भनेको साहित्य संस्कृति कला हाम्रो सम्पत्ति हामी चिनिने हाम्रो देश चिनाउने प्रकाशजीले अघि भने जस्तो चाहिँ के अरे भेदभावको साथीलाई चाहिँ भन्ने कुरा भनेको अब देखाउने अलिकति चिज भनेको बाँकी रहेको यति हो साहित्य कला संस्कृति मैले यो भन्दा बाहेक मैले केही देखेको छैन सबै कुरा हामीहरू मेट्दै गएका छौँ भुल्दै गएका छौँ इतिहासहरू इरेज गर्दै गएका छौँ मेट्दै गएका छौँ खासै हामी कुन बाटोमा छौँ अनि यो परिस्थितिमा जब सबै मेरा अग्रजदेखि लिएर सहकर्मी साथीहरूसँग सबैले प्रस्ताव गरिसकेपछि मैले नाइ भन्न मलाई निकै अप्ठ्यारो भयो अनि च्यालेन्ज स्वीकार गरेँ मैले शरद दाई लगायतका मैले अति रेस्पेक्ट गर्ने सिनियरहरूसँग कुरा गरेँ
मैले मभन्दा धेरै पछाडीका साथीहरूसँग कुरा गरेँ, मेरा सहकर्मीहरूसँग कुरा गरेँ, अनि सबैको रायपछि मैले यो च्यालेन्ज स्वीकार गरेको हुँ। र खेम भट्टाचार्यले अघि भन्नुभयो यो साहित्य भाषा सँगसँगै यो कला पनि छ, विधानमै छ, हो मलाई थाहा छ त्यो कुरा। त्यसै कारणले म अध्यक्ष रहेको अन्तर्राष्ट्रिय नेपाली सरी अन्तर्राष्ट्रिय कलाकार मञ्च, जसको अहिले संसारका 31 देशमा शाखाहरू छन् र हामीले कला र संस्कृतिका लागि काम गरिरहेका छौँ, त्यो अन्तर्राष्ट्रिय कलाकार मञ्चलाई पनि मैले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजसँग मिलेर जुन जुन देशमा जे जे कार्यक्रम हुँदैछ संयुक्त रूपमा गर्नु भनेर हामीले केन्द्रबाटै साथीहरूलाई अनुमति दिएका छौँ। र लाग्छ अनेसा सर, अहिले म औपचारिक रूपमा यहाँ अध्यक्ष भएर आएँ, योभन्दा पहिला म आजीवन सदस्य मात्रै थिएँ र पनि यो संस्था मेरो भन्ने लाग्थ्यो। अनि 2007 म वासिङटन डिसीमा बस्दै आएको छु, मैले देखेको छु यो संस्थाका जन्मदातादेखि शरद दायहरू हुँदै अहिले पछिल्लो पिँढीसम्म आइपुग्दाखेरि अनेस आशालाई नेतृत्व गरेका पूर्व नेतृत्वकर्तादेखि वर्तमान नेतृत्वकर्तासम्म सबैको मेहनत र परिश्रम देख्दाखेरि मैले के पाएँ भने कमसेकम साहित्यको लागि, संस्कृतिको लागि, कलाको लागि केही गरौँ भनेर भनेको छ भने चाहिँ म ब्याक हुनुहुन्न भनेर मैले स्वीकार गरेँ। र जुन टिम हामीले अहिले भर्खर शपथ गऱ्यौँ, 2-3 साथीहरू यहाँ अनुपस्थित हुनुहुन्छ, र जुन टिम बनायौँ मलाई के लाग्यो भने यो सबै यो हाम्रो टिमले, म भन्दैन, म एक्लो मान्छे, म के पनि होइन, म तपाईँहरू हामी सबै एक्लो मान्छे कहिले केही पनि गर्न सकिँदैन, तर टिम वर्क साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसकारण एउटा टिम छान्यौँ हामीले, सँगसँगै टिमभन्दा ठुलो सल्लाहकार एउटा बोडी छान्यौँ। मैले सल्लाहकार बोडीको पनि यहाँ नाम लिनेछु। अनि एउटा यस्तो चिज बनाएर चाहिँ हामी केही गर्न सक्छौँ भनेर यो च्यालेन्ज स्वीकार गरेको छु। मैले केही देखेको छु, केही अनेसासाभित्रका केही विवादहरू पनि मैले नजिकबाट देखेको छु, प्रत्यक्षदर्शी भएर हेरेको छु, सिनियरहरूको अपमान पनि मैले देखेको छु, सिनियरहरूको सम्मान पनि मैले देखेको छु, सबै देखेको छु। र आज म मेरो टिमको तर्फबाट मैले एउटा तपाईँहरू यो मासमा मैले एउटा कमिट गर्छु, सिनियरहरूको सम्मान यदि हामीले गरेनौँ भने भोलि हामीलाई पनि हामी पछिको जेनेरेसनले सम्मान गर्ने छैन। त्यस कारणले सबैभन्दा पहिला यसका जन्मदातादेखि श्रद्धाहरू जस्ता छन् यसका जति पनि यो क्षेत्रका प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूलाई उचित सम्मानका साथ हामीले सल्लाहकारको रूपमा, संरक्षकको रूपमा राखेर त्यहाँबाट अब सुरुवात गरेका छौँ र केही चिज हामीले गरेर देखाउँछौँ। म धेरै चिज धेरै ठुलो सपनामा बाँड्दिनँ, तर यो हाम्रो टिमले केही गर्नुपर्छ, यो अहिलेको च्यालेन्ज हो र त्यो अनुसार हामीले गर्नेछौँ। यसै सन्दर्भमा मैले एउटा तपाईँहरूसँग हाम्रो सल्लाहकार हामीले कसलाई छान्यौँ त संस्थाको जन्मदाता जोसुकै होस् भोमनाथ सुवेदी अहिले हुनुहुन्छ, उहाँ नै जीवित हुँदाखेरि पनि यसको इतिहास हो र भोलि कुनै दिन उहाँ हामी बिच भौतिक रूपमा नरहने दिन पनि आउँछ, ढिलो चाँडोको कुरा हो नि त, उहाँलाई म पो ओछिन्छु कि के त भएर, तर संस्थाको जन्मदाता हो, संस्थालाई जन्म दिने मान्छेलाई कहिले पनि भुल्नु हुँदैन। त्यसकारण उहाँलाई मैले यो वासिङटन डिसीको हाम्रो यो कमिटीमा संरक्षकको रूपमा कार्य समितिको तर्फबाट मनोनयन गरेको छु। कृपया उहाँ एकचोटि उठिदिनु होला र तपाईँहरूले अहिले यहाँ उपस्थित भएका मध्ये सायद अब उहाँ त जन्मदाता भइ नै हाल्नुभयो, शरद दाई मैले सुरुमा जे भने त्यही बानी पर्दो रहेछ, उहाँलाई त बुवा भने पनि सुहाउँछ, फेरि बुढो भने नरिसाउनु दाई, म साह्रै आदर गर्छु दाई, एकचोटि उठिदिनु होला, उहाँ चाहिँ
हाम्रो यो कार्य समितिमा सल्लाहकार बन्नुहुन्छ। तर पहिले कस्तो हुँदो रहेछ भने छाया पनि नबनाऊ, एउटा यो चर्खा हो, कुनै बेला शरद निरौला नेपालको प्रख्यात चर्चित साहित्यकार हुँदाखेरि हामीहरू बच्चा थियौँ, तर आज हामीले फेरि दायरलाई रिक्वेस्ट गर्नुपर्ने, सल्लाहकार बनाउनु पर्ने, दायर पनि अलिकति अगाडि आइदिनुहोस् है भन्नुपर्ने, यो के रहेछ चर्खा रहेछ। लोकगीत दोहोरी गीत तपाईँहरूले अघि कुरा गर्नुभयो, मैले मेरो आफ्नो कालखण्डमा जे सकेँ गरेँ, अहिले अर्को नयाँ पिँढीले सम्हालिरहेछ। अब होमनाथ बुवाहरूले त्यो बेला चाहिँ यो संस्था स्थापना गरिदिनु भयो, आज अरूले भनौँ न यत्रो देशमा चाहिँ शाखाहरू बनाएर चाहिँ नि चलाउने काम भइरहेछ। एउटा के हो भने इतिहास कसैले कसैको नबोलाउँ, तर मान्छे हो, घाम र छाया हुन्छ, बिहान उदाएको सूर्यलाई बेलुका अस्ताउनै पर्छ। अस्तायो भनेर चाहिँ हामी अस्ताएका मात्रै कुरा नगरौँ, फेरि भोलि बिहान त्यही सूर्य फेरि उदाएर लालीसहित पनि आउँछ। मैले यस्ता धरोहर यो क्षेत्रका यस्ता गहनाहरूलाई म र मेरो कमिटीले कहिले भुल्ने छैन र उचित सम्मानका साथ हामी अगाडि बढ्नेछौँ। त्यसै गरेर निवर्तमान अध्यक्ष प्रकाश नेपालज्यू एकचोटि उठिदिनु होला र तालि अनि डिसी मेट्रो च्याप्टरका पूर्व अध्यक्ष बासु श्रेष्ठ आज हुनुहुन्न, उहाँ अहिले सल्लाहकारहरू अलिक कमै हुनुहुन्छ, उहाँहरूलाई बिस्तारै म चाहिँ ल्याउँछु, बिस्तारै हामीहरूले ल्याउँछौँ टिमले। त्यस्तै डक्टर पुन सुवेदी, उहाँ चाहिँ पेसाले पनि डक्टर हुनुहुन्छ, साहित्यमा पनि उहाँको त्यत्तिकै योगदान छ। अहिले उहाँ चाहिँ विन्चेस्टरमा एउटा इमर्जेन्सी बिरामी हेर्दै हुनुहुन्छ, त्यस कारणले आउनु सक्नु भएन। डक्टर पुन सुवेदी, डक्टर गोपी उप्रेती, मन्जु सङ्ग्रौला, विजय शाह, रमा सिंह, हरि घिमिरे, सुदीप भद्र खनाल, गोविन्द मैनाली, राजीव मैनाली, हिमानन्द आचार्य, प्रेम सङ्ग्रौला, पूर्व अध्यक्ष भीम रेग्मी, गोविन्द गिरी प्रेरणा, मन्जु निरौला र हँसाई हँसाई अघि मलाई बोलाउने हाम्रो खेम भट्टाचार्यजी, उहाँलाई त हामी छोड्नै सक्दैनौँ। उहाँहरू यतिलाई हामीले चाहिँ नि यो कार्य समितिको सल्लाहकारमा नियुक्त गरेका छौँ। कृपया एकचोटि तपाईँहरू सबैले अनुमोदन गरिदिनु होला। हाम्रो वार्षिक साधारण सभा पनि हो, त्यस कारणले मैले तपाईँहरूसँग अर्को एउटा अनुरोध के गर्छु भने अघि घोषित भएको कार्य समितिमा केही पदहरू हामीले सिर्जना गरेका छौँ, जस्तो विश्वराज थापाजी अहिले कम्युनिकेसन डाइरेक्टर हुनुहुन्छ, त्यहाँ लेख्दाखेरि मिडिया डाइरेक्टर भएछ, निर्वाचन अधिकारज्यू त्यो चाहिँ कम्युनिकेसन डाइरेक्टर हो, त्यो पद प्लस उपाध्यक्ष तिन एकजना मात्रै थियो, हामी तिनजना गऱ्यौँ र बाहिरभन्दा बाहिर गएर पनि हामीले यसलाई अलिकति प्रभावकारी बनाऊँ भनेर एउटा यो टिम बनाएका छौँ। एकचोटि तपाईँहरूबाट म त्यो अनुमोदनको लागि तपाईँलाई अनुरोध गर्दछु। सिनियरहरूको सम्मान, नयाँ पिँढीसँग सहकार्यको आह्वान हाम्रो यो नारा हुनेछ र जहाँ जन्मदातादेखि वरिष्ठ साहित्यकारदेखि अहिलेको नयाँ पिँढीसम्म हामी सबैलाई समेट्ने प्रयास गर्नेछौँ। कसैलाई काखा कसैलाई पाखा गरिने छैन, यो मेरो प्रतिबद्धता हो। अनि आज अहिले शपथ ग्रहण पदस्थापना भइसकेपछि आज यो पहिलो औपचारिक सम्बोधनमा मैले केही घोषणा गर्नै पर्ने हुन्छ। मेरो टिमसँग म बैठक बसेर डिटेल कुराहरू, हाम्रा विस्तृत प्लानहरू त हामी बैठक बसेर गर्ने नै छौँ, अहिलेलाई म केही एजेन्डाहरू, हामी के गर्नेछौँ यो दुई वर्षमा, म केही एजेन्डाहरू यहाँ राख्न चाहन्छु। अग्रजहरूलाई सम्मान, नयाँ पिँढीलाई सहकार्यका लागि आह्वान, त्यसै अनुरूप हाम्रो कार्य समितिले काम गर्नेछ। एक दुई, हामीले
अग्रजहरूलाई सम्मान गर्न भुल्यौँ, बिर्स्यौँ, इतिहास भुल्न थाल्यौँ, यो राम्रो कुरा होइन कुनै पनि क्षेत्रमा। त्यस कारणले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई जन्माएर यहाँसम्म ल्याउने यसका जन्मदातालाई हामीले विशेष किसिमको अभिनन्दन कार्यक्रम गर्नेछौँ, त्यो पृथक र विशेष हुनेछ, त्यो एउटा कार्यक्रम हुनेछ, यो दोस्रो। तेस्रो, हालसम्म केन्द्रीय समितिको अध्यक्ष भएर कार्य गरिसकेका डिसी मेट्रो च्याप्टरलाई अध्यक्षको रूपमा नेतृत्व गरिसकेका पूर्व अध्यक्षहरू सबैलाई विशेष किसिमको सम्मान कार्यक्रम गर्नेछौँ, हाम्रो थालनी हामी त्यसरी चाहिँ गर्नेछौँ। मेरो कार्य समिति अब हाम्रो कार्य समिति भएको छ, फर्मल्ली हामी शपथपछि हाम्रोमा परिणत भएको छ, र यो कार्य समितिले एउटा नमुना बनेर वासिङटन डिसी सधैँ केन्द्र जस्तै अगाडि हुन्छ, पर्दामा हुन्छ, यहाँ गर्ने हरेक कुराले केन्द्रले जस्तै महत्त्व राख्छ, र एक हिसाबले भन्नुपर्दा महत्त्वपूर्णको हिसाबले कुरा गर्दा अर्को एउटा केन्द्र जस्तो पनि हो, र यसलाई कसरी नमुना बनाएर काम गर्न सकिन्छ, पुरानादेखि नयाँसम्म सबैको राय सल्लाहमा हामी थप एजेन्डाहरू विस्तृत रूपमा पछि राख्नेछौँ। र यो बिचमा, दुई वर्षको बिचमा वासिङटन डिसीमा एउटा अन्तर्राष्ट्रिय साहित्य सम्मेलन गरिनेछ, यो महत्त्वाकाङ्क्षी योजना हो, र त्यो अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा, नेपाली साहित्य सम्मेलनमा अमेरिका भरिबाट र सम्भव भएसम्म बाहिरबाट पनि साहित्यकारहरूलाई यहाँ निम्ताएर एउटा साहित्यकारहरूको एउटा विशेष सम्मेलन गरिनेछ, यो दुई वर्षभित्र गरिनेछ। म अन्तर्राष्ट्रिय कलाकार मञ्चको अध्यक्ष छु, जसका अहिले संसारका 31 देशमा शाखाहरू छन्। त्यो संस्था र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई औपचारिक रूपमा साहित्यको कुरा, संस्कृतिको कुरा, कलाको कुरा, कलाकारिताको कुरा, यी सबै एक आपसमा जोडिएका कुराहरू छन्। त्यसकारण यी दुईटा संस्थालाई हामीले सहकार्यमा उतार्नेछौँ र मिलेर केही गर्न सक्छौँ भने यो क्षेत्रका लागि केही गर्ने प्रयास गर्नेछौँ, यसलाई पनि मैले आफ्नो एजेन्डामा राखेको छु। अन्य शासनले नेपाली भाषालाई सधैँ ध्यानमा राख्नुपर्छ। मैले कस्तो देखेको छु भने नेपालबाट आमा बुबा आउनुभयो, हजुरबा हजुरबा आउनुभयो, नाति नातिनासँग हजुरबा आमाको आमा बुबाको सम्बन्ध नै एक किसिमले विस्थापित जस्तो, किनभने बच्चाहरू अङ्ग्रेजीमा बोल्छन्, उहाँहरू बुझ्नुहुन्न, उहाँहरू बोलेको बच्चाहरू बुझ्दैनन्। त्यस कारण नेपाली भाषा कक्षा सञ्चालन, जो नौलो कुरा होइन भाषा कक्षा सञ्चालन, अहिले हाम्रो कार्य समितिमा रहनुभएका अरुण रूपा केती जो उपाध्यक्ष हुनुहुन्छ, उहाँ अध्यक्ष रहेको डिसी नेपाली समाजले सञ्चालन गरेको छ एउटा भाषा कक्षा सञ्चालन। हामीले हरेक कुरा नयाँ खोल्नै पर्छ, फरक गर्नुपर्छ, त्यो होइन। कसैले राम्रो गरेको छ भने हामी अन्य शासनबाट पनि एउटा उदाहरण बनाउँ, सहयोग गरौँ। अब हामीले डिसी नेपाली समाजको भाषा कक्षालाई फर्मल्ले सहयोग गर्छौँ, मद्दत पुर्याउँछौँ। मलाई थाहा छ सुभद्राजी त त्यहाँ अस्ति फोन गर्दा पढाउनु पनि जानुभएको थियो। हामी सबैले अरू के सकिन्छ गरौँ, सकिँदैन हामी कार्य समितिमा रहँदा एक एक दिन क्लास लिएर हुन्छ कि के गर्न सकिन्छ, भाषालाई जाने अलिकति दिनेतिर लागौँ, हाम्रो त्यो पनि हाम्रो प्रायोरिटीमा रहनेछ। हरेक 3 महिना अहिले वासिङटन डिसीमा भमाजी प्रकाश से शरद दाई, हामीहरू रविन्द्र दाई, रजनी दिदी, हामीहरू लगायतको एउटा साहित्यकारहरूको एउटा विमलाजी पनि हुनुहुन्छ त्यसमा, एउटा चाहिँ नि
कोठे कविता साहित्य विचार मञ्च हैन कोठे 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 कवि गोष्ठी एउटा हामीले गर्छौं कहिले कसो घरमा कहिले कसको घरमा पाले पालो त्यसलाई असर नपुर्याउने गरी तीन महिनामा एकचोटि नयाँ पिँढीदेखि पुरानो पिँढीसम्मका सबै यस क्षेत्रमा लाग्ने आउन चाहने गीत लेख्ने गजल लेख्ने कविता लेख्ने होइन नयाँ किसिमका सृजनाहरू गर्ने सबैलाई समेटेर तीन महिनामा एकचोटि एउटा चाहिँ साहित्यिक गोष्ठी गरिने एजेन्डा पनि मैले यहाँ राख्न चाहन्छु। अब यी मुख्य कुराहरू भए र यसभन्दा पछाडिका कुराहरू हामी कार्य समितिको निर्णय अनुसार पछि छलफल गर्न हामी त्यसलाई चाहिँ अगाडि ल्याउनेछौँ। फेरि पनि मेरो नेतृत्वमा यो कार्य समितिमा बस्न तयार हुनुभएका उपाध्यक्षहरूदेखि लिएर कार्य समितिका सदस्यसम्म सल्लाहकारहरूसम्म सबैप्रति म नतमस्तक छु। धेरै धेरै धन्यवाद। जसरी तपाईँहरूले जिम्मा दिनुभएको छ त्यसरी हामी अगाडि बढ्नका लागि हामीले आफ्नो बलबुताले भ्याएसम्म प्रयास गर्नेछौँ र यो दुई वर्ष म तपाईँहरूलाई यो वर्ड दिन चाहन्छु आगामी दुई वर्षको कार्यकाल कुनै मानेमा विगतभन्दा कमजोर हुने छैन। अगाडि कति जान सक्छौँ व्यवहारमा हामी गरेर देखाउँछौँ र जो जो समेटिनु भएको छैन नसमेटिनु भएका साथीहरूलाई पनि आगामी दिनमा समेटिनेछ अग्रजहरूलाई अग्रजको स्थानमा राखिनेछ इच्छुकहरूलाई एक्जिक्युटिभ बोर्डमा तान्न सकिनेछ। मैले एकैछिन बायोलजको कुरा गर्दिनँ किनभने बायोलजमा कतिजनाको कार्य समिति के होला अब भुनाद्वारले स्थापना गर्दा त्यो बेलाको बायोलज हो अलिकति केही कुराहरू पुराना कुराहरू त्यो अवस्थामा धेरै नेपालीहरू नभएको अवस्था साहित्यकारहरू नभएको अवस्था केही कुराहरू होला र त्यो भयो भने पनि मैले तपाईँ आज यो साधारण सभाको हलसम्म अनुमति माग्छु र यो समितिलाई अलिकति बढाउने घटाउने गर्नका लागि पनि तपाईँहरूले अनुमति प्रदान गर्नुहुनेछ। एकचोटि तालीले अनुमोदन गरिदिनु होला। सीताजी हाँस्दै हुनुहुन्छ बाटो त खोल्नु पर्यो नि होइन। अब फेरि पनि यो विशेष जिम्मेवारीका लागि अग्रसर गराउने अग्रजहरू मित्रहरूलाई धन्यवाद कार्य समितिमा बस्न तयार हुनुभएका सम्पूर्ण मित्रहरूलाई धन्यवाद अनुशासनको लागि सक्दो गर्ने बाचाका साथ म बिदा हुन्छु। धन्यवाद। नमस्कार।